नेपाली खेलकुद जगत विवादको भुमरीमा रुमलिरहेको छ भन्दा फरक नपर्ला। नेपालका अधिकांश खेलकुद संघमा कुनै न कुनै विवाद रहेको छ। अहिलेसम्म विवाद नदेखिएको अखिल नेपाल टेबल टेनिस संघमा पनि विवाद सुरु भएको छ। नयाँ 14 जिल्लाका टेबल टेनिस संघलाई मान्यता दिने या नदिने भन्ने विषयमा विवाद उठेपछि साउन 5 गते हुने भनिएको साधारण सभा रोकिएको थियो। तत्कालीन अध्यक्ष चतुरानन्द वैद्यले 14 जिल्ला टेबल टेनिस संघलाई पनि समेटेर नयाँ कार्यसमिति बनाउने निर्णय अघि सारेपछि बृजेन्द्र हमाल पक्ष भने पुराना 26 जिल्लालाई मात्र समेटेर निर्वाचन गर्नुपर्ने पक्षमा उभिएका थिए। दुई पक्ष बीचमा विवाद देखिएपछि राष्ट्रिय खेलकुद परिषदबाट गएको निर्वाचन कमिटीले निर्वाचन स्थगित गरेको थियो। तर एक पक्षले भने त्यही दिन बृजेन्द्र हमालको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति गठन गर्यो। तर निवर्तमान अध्यक्ष चतुरानन्द वैद्यले बृजेन्द्र हमालको पक्षले अब खुसी कार्यसमिति बनाएको भन्दै त्यसको कुनै अर्थ नरहने प्रतिक्रिया दिएका छन्। विवादको ज्वरो साधारण सभा स्थगित हुनुको पछाडि कारण के भने जुन स्वस्फूर्त रूपमा जुन यो जिल्ला सङ्घहरू गठन भएको थियो इलिजिबल तरिकाले खेलकुद परिषदको रूपमा जुन जिल्ला सङ्घहरू गठन भएको थियो त्यो जिल्ला सङ्घहरूलाई मान्यता दिने विषयमा चाहिँ विवाद उठ्यो है। उहाँहरूको भनाइ त्यो जिल्ला सङ्घलाई मान्यता दिनु हुँदैन अहिले आएर भन्ने कुरो भयो। अब उहाँहरूको भनाइ चाहिँ नै अर्को पक्षको भनाइ के रह्यो भने जुन पहिला अनुमोदन गरिसकेको जिल्लाहरू मात्रै समावेश गरेर चुनाव गर्नुपर्छ भन्ने कुरा यो विवाद उठेको हो। तर विधिको कुरा गर्ने हो भने चाहिँ नि खेलकुद परिषदले पेपर माग्यो, उहाँहरूले पेपर दिन सक्नु भएन, नदियो कारण स्थगित भयो। स्थगित भइसकेपछि उहाँहरूले म अध्यक्ष भएँ, ऊ फलाना भयो फलाना भयो फलाना भयो भनेर घोषणा गरेको। यता बृजेन्द्र हमाल भने साधारण सभाबाट नभई निर्वाचन कमिटीबाट राष्ट्रिय खेलकुद परिषद र अध्यक्ष वैद्यको मनमानीमा 14 जिल्लालाई मान्यता दिन खोजेको आरोप लगाउँछन्। विवाद गराउने अध्यक्ष चतुरानन्द राज वैद्य नै जो प्रमुखको रूपमा रहनुभयो, राष्ट्रिय सङ्घबाट मान्यता नगराएर साधारण सभाबाट मान्यता नगराएर एकैचोटि निर्वाचन समितिबाट मान्यता गराउने चलखेल गर्नुभयो। जुन हाम्रो उखानमा पानी मुखले खानुपर्ने नाकले खाने खायो भनेर भने जस्तो उहाँले चाहिँ एकदमै जुन चाहिँ चरित्र देखाउनुभयो त्यो टेबल टेनिस सङ्घको लागि र सम्पूर्ण टेबल टेनिस परिवारको लागि लाज्यास्पद हो। यो कृत्रिम रूपले गराइएको हो, भाँडिन खोज्नको लागि गराइएको। पुराना 26 जिल्लालाई समेटेर नयाँ कार्य समितिका उपाध्यक्षमा चुमन साक्य र निलम श्रेष्ठ, महासचिवमा कुबेर प्रसाद सिंह, सचिवमा राजेन्द्र दुलाल, कोषाध्यक्षमा जयन्त बास्तुला रहेका छन्। त्यस्तै प्रशान्त श्रेष्ठ, अभिषेक ढुङ्गाना, पुरुषोत्तम सुवेदी, नवीन बहादुर सिंह र लक्ष्मी गौतम सदस्य रहेका छन्। टेबल टेनिसको विकास गर्नका लागि सबै जिल्ला संघलाई समेटेर जानुपर्ने भए पनि हमाल पक्ष त्यसको विरुद्धमा लागेको वैध पक्षको आरोप छ। पनि हुन्छ खेल विकास गर्ने क्रममा उहाँलाई चाहिँ यो गठन भएको उहाँले गठन गरेकोलाई हुन्न भनेर कुन ठाउँमा कुन चाहिँ विधानमा कुन चाहिँ खेलकुद ऐनमा लेखाएको छ उहाँहरू नदिने भन्ने कुरो भनेर मैले प्रश्न गराएँ। त्यही कुरामा विवाद भयो, उहाँहरू यसलाई समावेश गरेर त्यो गर्न नचाहने। मैले के भने ठिक छ 26 जिल्ला पहिला थियो त्यो पनि राखौँ, अलि पछि गर्नुभएको पनि राखौँ, खेलकुदले हेर्छ, खेलकुद नियमअनुसार भएको छ हेर्छ, मतदाता निकाल चुनाव गरौँ। बृजेन्द्र हमालले विवाद उत्पन्न हुनुको मुख्य कारण अध्यक्ष चतुरानन्द वैद्य भएको भन्दै आफ्नो कार्य समितिलाई मान्यता दिलाउनका लागि राखेपा र खेलकुद मन्त्रालयमा निवेदन दिएको बताएका छन्। 14 जिल्ला राष्ट्रिय अखिल नेपाल टेबल टेनिस संघको अनुमोदित जिल्ला नै भएन अनि निर्वाचनको अङ्गभित्र पर्ने जिल्ला नै भएन, त्यो कुरा त तपाईँलाई थाहा छ नि त। 18 वर्षमा भोट हाल्न पाइन्छ भने 16 वर्षको बच्चाले भोट हाल्न पाउँदैन। जन्मिँदै नजन्मिएको संघको बच्चाको अनुहार कालो हुन्छ कि गोरो हुन्छ, थेप्चो हुन्छ कि चाहिँ चुच्चो हुन्छ, त्यो चाहिँ हामीले अनुमान गर्न सक्दैन। हो जिल्ला बढाउनुपर्छ त्यसमा कुनै दुईरा छैन, तर त्यो बढाउने पनि त अखिल नेपाल टेबल टेनिस सङ्घ हो। 12 वर्षसम्म त वर्तमान अध्यक्षज्यूले नै नेतृत्व गर्नुभयो, 12 वर्ष भनेको सानो काल होइन। तर अहिले आएर निर्वाचनको मुखमा आएर निर्वाचनको दिन त्यो पनि 4 बजे भन्नुहोस् न, त्यो पनि विधि विपरीत अखिल नेपाल टेबल टेनिस सङ्घले निर्णय गर्नुपर्ने कुरामा तपाईँको चाहिँ निर्वाचन समितिले निर्णय गर्ने गरी ल्याएर गर्नुहुन्छ भने त्यसलाई मान्यता कसरी दिने? हामी कतिपयको बुझाइ राष्ट्रिय खेलकुद परिषदले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा विवाद उत्पन्न भएको भन्ने छ भने राजनीतिक कारणले विवाद मसिएको भन्नेहरू पनि छन्। जेसुकै भए पनि टेबल टेनिसको विकासका लागि विवाद तत्काल अन्त्य हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।